अलिकति लेट भयो हुन चाहिँ तर रमाइलो छुट्टै रमाइलो छ यो ठाउँ यहाँ यो पुरै थियो जङ्गलै हामीले फाँटिदिइसक्यो यहाँ सबै लातै गर्दा है अर्को नि म्याड भएपछि डेन्जर खतरा हुन्थ्यो क्या है सँगसँगै टक्क बिहानको सनराइज 10 बजे भनेर सुत्ने टाइमै हो Cheers, guys. Awesome. Cheers. के हो माया त नेडै हान्दै घ्याम्पै हान्दै खै ल अलराइट गाइज भिडियो अब एकदम लङ टाइम पछि बन्यो अनि 2-3 महिना नै बनाएन होला मैले अनि आज चाहिँ हामी क्याम्पिङको लागि हिँडेको सामानहरू सबै यहीँ छ अनि सँगै यता स्पेसल गेस्ट फ्रम धरान पनि सँगै छ मसँग आज हामी तारेभिरको टपमा छौँ अहिले हो देखिरहेको डाँडा तारेभिर घाम पनि डुब्न लागिसक्यो गाइज अहिले बज्यो भन्दाखेरि 5-5:30 हुन लाग्छ ठाउँ खोजिरहेको अहिले बस्नको लागि यहाँ एनी ठाउँ त राम्रो छ तर यहाँबाट बिहानको लागि मर्निङको लागि केही राम्रो भ्यू देखेला जस्तो छैन तर हामी अझै यहाँबाट नै अझै माथि जान ट्राई गर्छौँ अनि माथिको भ्यूज देखाउँछ गाइज ल अलराइट गाइज फाइनल्ली अब हामी यहीँ बस्ने भयो यहाँबाट चाहिँ रातिको भ्यू चाहिँ गाईको देखिन्न त्यो पनि ठाउँ चाहिँ एकदम सेक्योर छ यहाँनिर कसैको डर छैन ल जङ्गलको बिचमा हो एकदम पिसफुल जङ्गलमा यसै पिसफुल भइहाल्छ सामानहरू यहाँ नभए टेन्ट हाल्न चाहिँ कहाँनिर सही हुन्छ भने पहिला सेउला हालौँ यहीँ ठिक हुन्छ जस्तो लाग्यो अहिले यहाँ त पुरै सेउलाले छेप्छौँ यहाँ होइन अलि उठाइदिउँ अनि आगो बाल्नको लागि यता कुनातिर छ बाल्नु होइन ल गाइज हामी पहिला यसको लागि रेडी गर्छौँ खुब इसोगरी सबै लिएर आएको छ सामानहरू निकालौँ फर्स्टमा अनि सबै रेडी भएपछि लास्टमा देखाउनु ल गाइज हामी चाहिँ यहाँ फाँडेर यहाँ टेन्ट हालेर बस्ने ठाउँ बनाउनु लाग्यो यहाँबाट नाइट भ्यू चाहिँ बबाल देखिँदैछ यता पछाडि बबाल छ अनि त्यसलाई चाहिँ हल्का यहाँ यति अगाडि काटिदिएपछि ठिक्क हुन्छ टाइम पनि छैन सकिन लागिसक्यो होइन अलराइट गाइज अब यो भइसक्यो ठाउँ यहाँभन्दा बेस्ट बनाउनु सकिने यसलाई सब काटेर अन्त खुल्ला बनाइसक्यो त बाबा दाउरा पनि साथीले खोजेर ल्याएर आइसक्यो अब मेन भन्ने प्रब्लम भनेको पानीको छ पानी खोज्न गइरहेको छ साथी यता पानीको साउन्ड त आइरहेको छ यहाँनिर कहाँबाट हो थाहा छैन अब यो बाबाले नाइट भ्यू त यस्तो बाबाल आउँछ जस्तो लागिरहेको छ गाइज पुरा ल हाइवे शुद्ध देखिरहेको छ यहाँबाट अलिकति लेट भयो हुन चाहिँ तर रमाइलो छुट्टै रमाइलो छ यो ठाउँ यहाँ यो पुरै थियो जङ्गलै हामीले फाँटिदिइसक्यो यहाँ सबै गाइज अब हामी फर्स्टमा टेन्ट हालौँ किन भन्दाखेरि टेन्ट हालेन भने अहिले फेरि अँधेरोमा झन् गाह्रो हुन्छ झन्झट भइरहन्छ अनि त्यसपछि भनेको दाउरा साउरा पकाएर खानेकुराहरू खानु त सजिलो भइहाल्छ ल फर्स्टमा टेन्ट हालौँ गाइज
Let's take it slow. Where you go, I go too. अलराइट गाइस टेन्ट पनि हालिसक्यो अब हामीले यता देखाइदियो त ल यो बाबालाई भइसक्यो अहिले नखोलौँ यो अहिले मच्छर छिर्न सक्छ भित्र होइन वाटर प्रुफै भइसक्यो माथिबाट वाटर प्रुफ पनि हाल्छ डबल लेयर हुन्छ त्यो भइस अब यहाँबाट बवाल भ्यू यहाँको यहाँ एयरपोर्ट पनि देखिरहेको छ ऊ त्यो प्लेन त्यो बत्ती प्लिक प्लिक गरिरहेको प्लेन होइन त कपिलको गाउँ हो क्या चाहिँ गाइस अब हामी फर्स्टमा अब आगो बाल्छौँ अब यहाँ दाउरा चाहिँ यहाँ रेडी भइसकेको छ अब यहाँ ठाउँ खोजिरहेको खासमा यहाँ नजिक अझै टेन्टको नजिक नगरौँ भन्ने सोच बनाइरहेको छु मैले बनाउँछु सल्किन टाइम लाग्दैन फेरि आगो बालौँ है ल गाइस आगो नि बलिसक्यो अब हामीले सबभन्दा सुरुमा हामी कफी बनाएर खान्छौँ होइन कफी खाऊँ त्यसपछि भनेको मासु पोल्ने यताउति सबै हुन्छ त्यसपछि बिस्तारै गाइस सेतो बाघ पनि हान्छौँ हामीले त्यसको नि मार्केटिङ गरिदिने हो सेतो बाघको पनि सेतो बाघ चाहिँ हामीले आजको लागि भन्दै त्यो दुईवटा दिएको छ तपाईँहरू पनि ट्राई गर्नु सक्नु नाइटको लागि चाहिँ गरौँ भनेर दियो हामीलाई ल गाइस कफी पनि रेडी भइसक्यो रेडी हुँदैछ हाम्रो यता सर हुनुहुन्छ अशोक विष्टले ल्याएर क्यापेचिनो जस्तै बनाइन्छ होइन यता प्राइभेसीतिर पनि देखिन्छ नि कफी गइसक्यो जस अहिलेको लागि करेन्ट चल्छु यहाँ नाइट भ्यू अहिले भइसक्यो होला 8:30-9 भइसक्यो काठमाडौँ सहर क्यामेराले पुरै क्याप्चर गर्दो रहेछ माइली टुट हालिदिउँ न डिप बाहिर प्रमोसन पनि सेतो भएको है गाइस सेतो बाघ करुण चौचो यहाँ छ नेक्स्ट वान त्यो फुटाइदिएन लातै गर्दा है सकिन मैले त्यो लाइट पनि देखाउनु त म बनाउँछु प्याक बिर्को यहाँ चाहिँ ल होइन प्याक हाल्नु पऱ्यो मलाई अनि यो छोरी कि छोरो मेरो अङ्कल सामु छोरी छोरी अङ्कल सामु पुग्यो अन्त हो यो भिडियो चाहिँ प्रमोसन गर्नुपर्छ जस्तो छ यार गाइस धेरै भिडियो बनाइसक्यो कुनै पनि बुस्ट गरे होइन यो भिडियो चाहिँ बुस्ट गर्नुपर्छ जस्तो छ यो भिडियो बुस्ट गरेर चाहिँ हामी सधैँ बसिन्न कहिले काहीँ बसिन्छ कहिले काहीँ बसिन्छ बुस्ट गर्नु पऱ्यो नि गाइस
भएको लाइट बाल्दा चाहिँ डेन्जर हुँदो रहेछ लाइट चाहिँ के यार ल चेयर्स Cheers guys. Another one is here. ल यो समात ल दिउँसो मात्रै ठिक हुने रहेछ है cheers ल गाइस cheers है गाइजहरुलाई पनि cheers ल नेक्स्ट टाइम हामी सबैजना आउँछौँ यसरी है कस्तो छ ठिक छ हान्दिउँ त ल पोखेला जस्तो लाग्यो त मलाई पोख्न चाहिँ नपोखाइ मलाई खाना जति नै सकिन्छ नि थाहा छ यो हो कति पर्सेन्ट अरे हल्का हल्का बबाल होइन तर यो अफ गर्ने होइन यो एक चाउचाउ खाएको हाल्नु त्यहाँनिर दामी बाबा बाबाले मलाई पक्रिनै नआउँदो रहेछ यता पनि के हुँदैछ है ससेजको फनफनी घुमा न यसरी कसरी घुमाउने हो बल्ल स्वाद आयो हामी गाइज हाम्रो ट्रेन यहाँ छ केही देखिरहेन हामीसँग सामान त टन्नै छ खानाको लागि त ससेस पनि छ प्लस मासु पनि लिएर आएको छौँ मासु नै अलिकति आजलाई खान्छौँ भोलि बिहानको लागि त ब्रेडहरू अनि हेर पिरो भयो पानीले त सिधै हामीले त्यो आधी बाइट अनुहारतिर देखाएँ अगाडि चाहिँ अब हामी चाहिँ सुत्न लाग्यो अहिले 10 पनि बजिसक्यो आगो नि बलिरहेको छ अगाडि चाहिँ सानो कताबाट सुत्ने त चन्दा हामीले चन्दा यो छ यो ओड्नको लागि यो केही देखिँदैन नि ओड्नको लागि यो छ यो तन्दा अनि यो सिरानीको लागि यो ज्याकेट हो तर जाडो रहन्छ जाडो हुन्छ होला भने ज्याकेट बोकेर आइमा खासै जाडो त रहन्छ अनि त्यो साइडमा राख्थ्यो कुनातिर त्यो कुना सामान यो त कुना भोलिको लागि यो छ अन्य खानेकुराहरू के छ है लाइट पनि टच पनि हो यो टक्क अब त्यो एची लगाइदिने हो कि हाम्रो के भन्छ यो मात्र लाएर शुद्धि हुन्छ होला है बाहिरको सिन पनि हेर्नु पऱ्यो नि बाबालाई बवाल गाइस सट्टा भनेपछि त आज दिन त कटिहाल्यो नि होइन भोलिलाई भोलि सोचौँ न नि के हुन्छ होइन उल्टो हाल्यो यताति लामो उल्टो होइन क्या त्यो लामो खोइ उल्टो नि उल्टै भएको यस्तो भइहाल्यो भइ त सक्यो यहाँ उयो सेउला अलि मिलेर जस्तो छैन नि भन्छ अलिक माकुलो भन्छ अलि बाग्लो होला हो अर्को नि म्याड भए चाहिँ डेन्जर हुन्थ्यो क्या हो भन्नु पर्छ यार यो पनि हुनुपर्छ हुन्छ ल गाइस गुड नाइट भोलि बिहान भेटौँला है अब हामी एकैचोटि सनराइजको भ्यू सँगसँगै टक्क बिहानको सनराइज 10 बजे भनेर सुत्ने टाइमै हो अलिकति ढाडसाड चाहिँ दुख्छ जस्तो लाग्यो ठिक छ अब सबै कुरा कम्प्रोमाइज गर्नुपर्छ के अन्त होइन घर सुते जस्तो त कहाँ हुन्छ त जिन्दगी नै कम्प्रोमाइजले चलेको छ होइन त्यही भन्नु पऱ्यो ल गाइस गुड नाइट अब भोलि बिहान भेटौँला है त
हेलो एन्ड गुड मर्निङ गाइज। यहाँबाट बिहानको भ्यू सनराइज हेर्न निक्लेको हुसु लागेर केही देखेँ छैन साथी। बाबाले हुसु लागिरहेछ बाहिर। लागिरहेछ नि आफ्नो। अब आगो सागो बालौँ फर्स्टमा अनि कफी सफी बनाऊँ अनि त्यसपछि अनि फेरि घाम लाग्छ होला। नाइन तिनवटा 9 म कफी गर्नु थाल्छु। सो गाइज हामी चाहिँ अब अहिले ब्रेकफास्ट खान लागिरहेछौँ होइन। बिहानै उठेर हल्का हुसुसुसु लागेको थियो बिहान चाहिँ। यहाँ छ मेरो यता रहेछ। अब हामीसँग खाने भने त्यो ससेज लिएर आइनस्। ससेज चाहिँ मुनिबाट छ त हालिस है देखाउनु पर्छ कन्टिन्यू आउँछ। टक्क हाम्रो यहाँनिर चाहिँ ब्रेडमा चाहिँ चट्ट एभोकाडो प्लस अनि हाम्रो ससेज छ। स्यान्डविच बनाएको हो बनाउनु चाहिँ। अब यहाँबाट त मैले सुनिया होस् माइकले हुनुपर्ने भयो नि त एउटा। चट्ट खै त्यो ससेज निकालेको थियो। कस्तो गर्मी भयो अहिले है। मिठो भएछ कफी। अन्त पुगेँ तेरो चाहिँ माछालाई बाङ्गे भयो कन्टेन्टमा आउँछ त्यो त धेरै माथि जहाँ तिनवटा माथि तिनवटा मिलाएर खानु झर्न लाग्यो न।
मात्रै मिठो लाग्छ त्यो हो एउटा झन् दामी थियो डाइट हुन्छ ओप्पर यसको लागि राम्रो होला अहिले हाम्रो मर्निङ ब्रेकफास्ट पनि भयो अनि ससेजहरू पनि थियो अब हामी खाएर एकदिन रेस्ट गरौँ है रेस्ट गरौँ त्यसपछि मासु पनि छ चाउचाउ पनि छ के खानु पहिला फर्स्टमा मासु चाउचाउ बनाएर टक्क सेतो बाँच्छ सेतो बाघ पनि लाग्छ गाइस गाइस अब एकछिन हामी रेस्ट लिन्छौँ चिप्सहरू पनि बाँकिरहेछ अलरेडी गाइस अब हाम्रो ब्रेकफास्ट पनि भयो अब हामी 1 घन्टा 1.5 घन्टा रेस्ट पनि गरिसक्यो 10 बज्न लागेछ अनि लन्चको लागि चाहिँ हामीसँग अहिले मासु छ साथी यता मासु बनाउँदैछ अनि मासु केसँग खाने रे मासु र कोक खान्छौँ गाइस कोक छ यता अनि यहाँबाट अहिले त दामी सिनाइरहेछ मर्निङको भ्यू चाहिँ देखाउन पाएन हामीले भुसु लागिगयो बिहान त होइन 5:30 बजे उठेर झन् दामी भ्यू निकाल्छु भन्दा अहिले चाहिँ बबाल छ पछाडिको यहाँ धरारा शुद्ध देखिन्छ धरारा यता एयरपोर्ट अनिखेर बौद्ध स्वयम्भू यता चिस्नी यहाँ माथि छ चिस्नी गुम्बा पनि देखिन्छ होला यहाँबाट देखिन्छ चिस्नी गुम्बा नि पानी चाहिँ अलिकति राखिदिन्छ है घाम चाहिँ ओपर लागिरहेछ है दामी छ गाइस भ्यू पनि दामी देखेको लन्चको लागि हामीसँग बनाइएर मेरो चिकन भाइ होइन त बाबा छ यहाँको चौतिस भिडियो त तेरो यहाँ पनि निकाल्न पऱ्यो क्या टु मच हट
करेन्ट नुडल्स डबल एक्स स्पाइसी अन्त भइसक्यो है यो त खाइहाल्ने अब यहाँ सस पकाउने नि हाल्ने Let's take it slow. Where you go, I go too. And if you hit the bottom, I'm going down with you. Let's take it slow. Who cares where we gotta be? You know you'll have a good time wherever you're with me. Let's take it slow. अलरेडी गाइज अब हाम्रो सबै भइसक्यो करेन्ट चाउचुहरू पनि पकाइसक्यो अनि खासमा आज पनि यहीँ बस्नु लाग्थ्यौँ तर आज चाहिँ हिजो राति एकदमै चिसो भयो बस्नै सकेन हिजो राति एकदम गाह्रो साढे 1 भइरहेको रहेछ भर्खर यस्तो जाडो भयो हामीसँग ओढ्नी पनि त्यो सानो थियो अनि त्यो भएको कारणले गर्दा बस्ने चाहिँ कुरा भइरहेको थियो तर अब हामी बस्दैन आज जान लाग्यो अनि त्यहाँ नि गर्मी भयो बसेर यहाँ गर्मी भएर अहिले बस्नै सकेन घाम लाएर यहाँ बसेर खान लाग्छौँ हामी अनि के छ हामीसँग जुसहरू छ जुसहरू खान्छौँ गाइज अनि हामी यहाँबाट अब निक्लिन्छौँ हामी चाँडै नै मेरो यहाँ उनीले गर्दाखेरि समात्यो यो सिक्रेटली देखिहाल्छ चट्टनी ढान्ने चट्टनी ढान्ने है त्यो घाम लागिदिन्छ नि त्यसैले भइहाल्छ नि माथि पनि हेर्दैन ल अनि कहाँबाट गाइज ल के हो माया त नेडै हान्दै घ्याम्पै हान्दै हामीले खानुपर्ने हुन्छ लाउनु पर्छ भेट्टै हान्ने सकिएको नि यतापट्टि बस्छ छ त है एउटा हिँड्नु पर्ने कति आएन क्या हो
ल अलराइट गाइज अब आजलाई पुग्यो यति नै हो अब हामी घर निक्लिनु लाग्यो अब ब्याकप्याक हुन्छ अनि भाँडासाँडा वास गर्छौँ यहाँनिर चाहिँ अगाडि सानो धारो हामीले बनाएको भिडियो सिडियो के कस्तो लाग्यो होइन कमेन्ट समेन्ट गर्नु अब हामी नै एडिट गर्छौँ होइन सकेसम्म राम्रै बनाउने गाइस जस्ट यस्तो बबाल घाम लागेको छ अगाडि त यहाँ उभिनु नसक्ने यहाँ शीतलमा बसेर खाइरहेको थियौँ हामीले गाइस अब अर्को भिडियो भेटौँ ल ओके बसै सऱ्यो नि भने जस्तो भइहाल्यो नि खै कि म हिँडेको नै हालिदिने हो कट गरेँ फेरि कट भइहाल्छ नि त हिँड्नु भएन सँगै हालेँ हिँडेको नकर हिँड्न मुनि ओ यहाँ त दामी आउँदो रहेछ फोटो यहाँ चाहिँ खिच्नुपर्छ जस्तो ल दोस्त आउँदाखेरि मेरो 10 किलो सुन्छ